हेलो हामी चाहिँ आज सिन्डे डाँडासम्म जाँदैछौँ पर चाहिँ दिदी र सुम्निमा छ हेरौँ कहाँसम्म पुगिन्छ है त जिन्दगीमा कहिले हुँदैन भयो रोइन नानी बिस्तारै तपाईले गाड्नु भयो डिकीमा ए फेर भयो 4 पाउले हिँड्ने बेला भयो गलत किया हामी चाहिँ चिन्डे डाँडा नपुग्दै मर्न आँट्यौँ होस् ल हामी त कि त जाने जा ना म त नजाने हिँड न बिस्तारै तपाईँ जानु पानी पनि ल्याउनु ल गएर आएर बरु भन्दा तलै पुगेर खान्छौ नि वहाँ पुगेर मैले पानी ल्याउँदा त अब फर्किँदै गर्ने त नि हामी है अनि तपाईँहरू फेरि तल बसेर सुन तपाईँहरूलाई पर्खेर अनि आउनु यहाँ आलु रहेछ ओ हामीलाई पो आलु भनेको म त आलु बारी देख्नु भयो कि आधी बाटो पनि हिँडेको छैन हैन कृपया नआउनु होला है मरिन्छ हाइकिङ हिँड्न त नसक्ने रहेछ बाटोभरि सुली गनाएर फेरि म त टाउकै दुख है बरु उतातिर गनाउँदैन त एक ठाउँ मात्र अलिअलि गर्नु एक ठाउँ हो यो बरु सुली डाँडा राखेको भए हुन्थ्यो के को चिन्डे डाँडा यार हाम्रो उतातिर क्या बरु होइन भन्ज्याङ जानेतिर है हो एक ठाउँ मात्रै त नभए छैन पो त्यो पनि यस्तो साह्रो गनाउँदैन जा मम्मीसँग नाइ म तपाईसँग बस्छु र मम्मी जाँदै गर्नु म त जादिन गाइज म त जिन्दगीमा 1 जादिन 2 जादिन 3 जादिन हो त हामी के हारा रे के भन मम्मीले हामी के हारा रे गाइज रुक हैन पसिना आएको बाई बाई मम्मी तन्दुरुस्त फर्किनु होला म बिरामीलाई हिँडाएर हेर म त स्वस्थ मान्छे पनि बिरामी हो नि म त बिरामी भएर म हिँडेको भए त आधी बाटोमै ढल्थ्यो होला त्यस्तो के भन्छ बुट सुट लगाएर आएको हिँड्छु होला भनेर आएको मेरो त झन् 1 वर्ष भयो यो जुत्ता नलागेको कति भरे इत्रु छ हौ जबरजस्ती त हटाएको यो अब हामी यहाँ भिडियोमा बोल्दै बस्छौँ मम्मी र मैले जबरजस्ती त हटाएको फोनको घर जाँदाखेरि सिधा बाटो त्यस्तै हुन्छ होला भनेको यो त कहीँ पनि पुगेको फर्किआयो फेरि कहाँ पुगिसकेको मान्छे ओभर इट इज ओभर गाइज म चाहिँ हिँड्नु नसक्ने रहेछु सुन्नुमा दिदी तपाईँ म हिँड्नु सक्नुहुन्छ म त ढल्छु ढल्छु अब तेर्सो बाटो अरे तर हामी त नजाने भोक पनि लाग्यो कुरकुरे मैले त अघि दिदीलाई भोक लाग्यो भनेको नि म त भात खाएको छुइनँ खाइनस् के खाइस् मालकिस त्यही मालकिस मात्रै खाँदै बस् न सलामीसँग खाँदै बसेको थिएँ कुन दिन आची गर्नु गाह्रो हुन्छ नि थाहा पाउँछस्
आमा के आमा भन्दैछ नि 1 मिनेट भयो होला तपाईँ पर्खेको हामीलाई नजानु लागेको हो उहाँदेखि अनि जानु न त नि सक्दैनस् होला भन्दा चाहिँ आम्मामा अझ उकालो पो रहेछ क्या हो होइन उयाबाट रोड छ झुकाउनु भयो गाडी हिँड्ने रोड छ भने यो घरमा पानी माग्नु मिल्दैन थ्याङ्क गॉड यार मेरो साथी सुम्नीमा आएछ मेरो साथी सुम्नीमा आएछ धारा त अब भयो सुम्नीमा नआएको भए त म त मर्थेँ एक्लै दुध खाँदैछु सुम्नीमा यो मम्मीले हामीलाई डुबायो नि आज नआएको भन्दो रहेछ है ए ओह्रालो कता ए ल ओह्रालो जानु अरे अब बाटो यता यता यताबाट सर झर्नु अरे ए दोकान छ अरे जाउँ कुरकुरे पाउँछ होला खान्छस् कुरकुरे होइन हौ लास्टमा रक्सी पाउन दोकान थुपाउने तँलाई किन्दिन जाने आइहाल्यो अरे अब गोदाममा कहिले आउँदैन हिँड्ने अगाडि म पछि पछि आउँछु तँलाई पछ्याउँदै फेरि त हराइस् भने अरे क्या अब चाहिँ सुन्नु न दोकान आयो कि होइन कति कराउँदो रहेछ रिस उठ्ने होइन तपाईँ करा न मम्मीलाई मम्मी तपाईँ गएर आउनु हामी आइबस्छौँ करा पो भनेको त सम्झा भनेको थोरै न सम्झाएको र कराएको के हुन्छ हिँडी त रहेछ जस्तो छ बाटो त ओह्रालो भोगोटे फुलेको मान्छेको ढल छ होला हौ ढल छ होला होइन हौ तर म ढलिसकिम त अक्सिजन पनि चिसो आउँदो रहेछ हामी चाहिँ मर्न आँटिसक्यौँ यो बिमला दिदीले गर्दा भनेर भन्न मिल्दैन हेरौँ कहाँसम्म पुग्छौँ अनि हामी फेरि फर्किन्छौँ हामी डेस्टिनेसनसम्म त पुग्दैनौँ पक्कै पनि हामी दुई पुग्छौँ हामी उस्ता उस्तै पऱ्यौँ त्यो त थाहा छैन मेरो चाहिँ भर थिएन भनेपछि म चाहिँ पुग्न सक्छु तपाईँलाई ठुलो हुनुहुन्छ मलाई झन् सानो होइन ल ल उयो टाढा छ म त हिँड्दिनँ उयो हिँड्न ल हिँड्न अनि किन आइस् त दोकानको लागि नआइज भन्दा दोकानको लागि म त दोकानमा पो खाउनुहुन्छ होला बसाएर भनेको झर्के बाँकी छ क्या उता अब त भयो नजाने म त दोकान दिएर किन पो आएको थिएँ लेखेर लु हिँड पर्ने त्यहीबाट दोकान देखेर पो आएको यति बेला ऊ माथि गएर तल भ्यू हेर्नु होस् तपाईँ जानु हामी बरु 4-5 घन्टा 6-7 घन्टा कति घन्टा बस्नु चाहिँ हामी पर्खिन्छौँ बरु होस् म त त्यहाँ माथि चढ्यो भने झर्नु सक्दिनँ फिक्स हो मैले थाहा पाइसकेँ बाटै बाटो यहाँ आफूलाई हल्लिनु त भइरहेको छ नि होस् मम्मी गए उयोमा दोकान दोकान गयो दोकान कति राम्रो भ्यू देखिँदो रहेछ माथि भन्दा
यहाँभन्दा चाहिँ उता हामी जान सकेनौँ, माफ गर्नु होला। फसायो मलाई फसायो। हामीलाई चाहिँ फसाएको तपाईँले। रञ्जनलाई फोन गरेर झर भन्नु। रञ्जन दादासँग हिँड्नु भन्दा त आत्मरञ्जनै गएको थियो। अब राति बस्ने ठाउँ रहेछ, फोटो खिच्ने रहेछ, होमस्टे पनि रहेछ होइन न बोर्डमा। अन्त बोटमा के रहेछ हौ? अलिकति पैसा दिएर जाँदै हो नि। हिँड्न आएको कि खान आएको? म त खानै आएको हो, अरू त थाहा छैन। मलाई फसायो दुईजनाले। गाह्रो भयो होइन गाइज? भाइ पानी के चाहिँ गर्ने त? पानी त के खाएको र अब यिनीहरू त खाउँ। त साँच्चै खानै आएको रहेछस्, मलाई थाहा भयो अब चाहिँ। फसायो मलाई दुईजनाले। चिन्ने डाँडा जाने भनेर यहाँदेखि त खुट्टा उचाल्नु मान्दैन। हामीले खासमा तलै खुट्टा उचाल्नु नमानेको। दोकान छ भन्छ। आम्मामा कान नै आए जत्तिकै। त्यसलाई अक्सिजन पनि चिसो भयो अरे। अयो हो कान्छी हो एकदम। हामीलाई त बरु सगरमाथा चढ्न सजिलो हुन्थ्यो होला। यो डाँडामा चाहिँ जानुपर्ने खासमा। म त पल्टिएँ। मलाई त फसायो दुईजनाले, आउनै मानेन उकालो। यहाँ दोकानमा यहाँ होमस्टेमा तलै छौँ नि। ए म त फसायो नि दुईजनाले, आउनु माने। माथि चढ्दै हुन्छ कि त माथि झर्दै गर्नु भएको होला दिदीहरू। माथि हुनुहुन्छ डाँडा। ऊ माथि हौ त्यो रुखको तलतिर झर्दै हुनुहुन्छ दुईजना। ए तिनजनै हुनुहुन्छ त होइन होला? अरू होला। यहाँदेखि मार्नु नअरे गएन अरे त्यो दोकान। गाडी जाँदै गरेको छिटो न के खाउने? खुवाउनु भनेपछि खाएपछि गुता हुन्छ त नि, के चाहिँ हुन्छ? अब के भन्छ खुवाउनु न भनेको गुहरू भन्न थाले। दाइ के पाउँछ यहाँ? हजुर चटपटे गरिदिनुहोस् न। पानीपुरी ए चटपटे छ अरे, चटपटे गरिदिनुहोस् न। राम्रो रहेछ ध्वजा लाएर झन्। ए मलाई त डर लाग्छ हौ यो टुट्यो भने। तर मजबुत छ। त्यसैबाट ढेकाल्दिनु न। ठकहरू दुईजना ठकहरू। अनि तपाईँले फोटो खिचिदिन्छु भनेको होइन, अनि मैले नै खिचेको तपाईँको फोटो। मैले त जहिले फोटो पछाडिबाट हल्लाइदिनु न क्या। यसमा चाहिँ हल्लाउनुमा अब अघि तपाईँले फोटो खिचिदिन्छु भनेर झरोस्। चिप्लेटी खेल्दै जानु। मम्मी चाहिँ झन्डै जानु भयो। कस्तो शान्त ठाउँ है। त चाहिँ नक्रा नै। तपाईँलाई के त मुटु चिउ चिउ हुन्छ। यो चुट्यो भने मैले हाँच्छु झुन्डेर
ल सबैजना आउनु ल टिम खेल्नु म त जिउँदैछु ओके ल त अब हामी यहाँबाट फर्किन्छौँ चटपटी खाएर बाई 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 बाई